खबर म्यागजिन पोडकास्टमा सबैलाई स्वागत गर्छौँ। युवा लेखक कमल भुजेलले खबर म्यागजिनलाई एउटा रचना पठाउनु भएको छ। कमल भुजेल एकजना युवा राजनीतिक विश्लेषक पनि हुन्। उनले पठाउनु भएको यो लेखलाई हामी पोडकास्ट मार्फत यहाँ प्रसारण गरिरहेका छौँ। मान्छे जन्मिँदा एउटा शरीर मात्र लिएर जन्मिएको हुन्छ, तर कालक्रममा त्यस शरीरले गर्दै गएको कार्यले नै उसको चरित्रको निर्माण हुने गर्दछ। चरित्रले नै परिचय दिने गर्दछ, जुन कालजयी बनेर इतिहासमा पनि बाँच्न सक्दछ। शरीर त एउटा वस्तु मात्र हो, जुन समयसित बदलिएर हराएर जान पनि सक्छ, तर चरित्रले दिएको परिचय सबैको मनमा बाँचि नै रहन्छ। त्यसर्थ शरीर र चरित्र सँगै मर्न पनि सक्छ, सक्दैन पनि। यो कुराको निर्क्युल त्यस बेलाको देशकाल वातावरणले निर्णय गर्दछ। धेरैको शरीरलाई मार्दा चरित्र पनि मेटिने गर्दछ, तर कतिको शरीरको हत्या भए उसको चरित्र झन् प्रकाशमा आएर प्रचलित हुने गर्दछ। तर कहिलेकाहीँ कसैको अस्तित्व मेटाउन उसको शरीर होइन, उसको चरित्रलाई मास्ने काम गरिन्छ। कुनै पनि व्यक्ति यदि जनता बीचमा प्रिय बनेका छन्, जसको निम्ति प्राणसम्म दिन जनता तयार छन् भने त्यस्ता व्यक्तिको शारीरिक हत्या गर्न दुस्साहस मात्र हुन्छ। यस हत्याले खैला बैला मचिन्छ। यस हत्याको परिणति स्वरूप समाज एउटा क्रान्तिमा नै होमिन पनि सक्छ भने यस अवस्थाले त्यस्ता अझ धेरै व्यक्तिहरूको जन्म दिन सक्छ, जुन हत्या गर्नेलाई धेरै नै घातक हुन जान्छ। त्यसर्थ हत्यारा धेरै चङ्खो हुन्छ। उसले यस्तो जोखिमहरू उठाउन चाहँदैन। तब उसको योजनामा त्यस्ता व्यक्तिको हत्या गर्न परे शरीरलाई जिउँदै राखेर उसको चरित्रको मात्र हत्या गर्ने गर्दछ। जब चरित्रको नै हत्या भइसकेपछि त्यस चरित्रले प्रभावित बनेका जनसमुदाय सिधासिधी त्यस व्यक्तिको शरीरबाट पनि टाढा हुँदै जान्छ। जब जनसमुदाय नै यस शरीरबाट टाढा भएर जान्छ, तब शरीरको अस्तित्व पनि मेटेर जान्छ। कुनै खैला बैला पनि हुँदैन। हत्या यसरी हुन्छ कि दोष शरीरलाई दिइन्छ। हत्या हो भनेर कसैलाई भनक धरी पनि हुँदैन। यसरी जनप्रतिनिधिहरू मासिँदै जान थाल्छ र कसैले थाहा पनि पाउँदैन। गोर्खाको चिनारीको युद्धमा बङ्गालले धेरै नै दमन गरेको छ। गोर्खामा जब पनि जनताको बीचबाट राज्य सत्तालाई हल्लाउन सक्ने नेतृत्वको जन्म भएको छ, ती सबैलाई मास्ने काम राज्य सत्ताले गरेको छ। गोर्खाको लडाईँ भनेको राज्य सत्ता विरुद्धको लडाईँ हो, न कि राज्यसित मिलेर गरिने सम्झौता, जुन अहिलेका वर्तमान नेता बनाउँदाहरूले भनिरहेका छन्। राज्य सत्ता भनेको शासक वर्ग हुन्, चाहे राज्य सरकार होस् वा केन्द्र सरकार। त्यसैले राज्य सत्तासित मिलेर गोर्खाले कहिले पनि उन्मुक्ति पाउँदैन। उन्मुक्ति भनेको मागेर पाइने वस्तु पनि होइन। गोर्खाको प्रत्यक्ष झडप हुने भनेको बङ्गालको राज्य व्यवस्थासित हो, तर बङ्गालीसित भने कहिले पनि होइन। किनभने बङ्गालकै धेरै बङ्गालीहरू पनि आफ्नो हक अधिकारको निम्ति बङ्गाल राज्य सत्तासित जुझिरहेका छन्। त्यसर्थ गोर्खाको चिनारीको लडाईँ भनेको राजनैतिक लडाईँ हो, बङ्गाली समुदायसितको साम्प्रदायिक लडाईँ होइन। तर बङ्गाल सत्तासित गोर्खाले व्यक्तिगत लडाईँ लडेको हुँदैन। गोर्खा समुदाय एकीकृत भएर जब राज्य सत्ताको विरुद्ध सडकमा ओर्लिन्छ, तब राज्य सत्ताले सिधै दमन गर्न सक्दैन। गणतान्त्रिक मागलाई सिधै दबाउन सक्दैन। तब यी सङ्घर्षलाई दबाउन बङ्गाली बनाम गोर्खामा परिणत गरेर हिंसा फैलाउँछ र हिंसा रोक्ने बहानामा
पुलिसदेखि सेनाहरू सबै लगाएर दमन गर्न खोज्छ र दमन पनि गर्छ, जसको भोगाइहरू प्रत्येक गोर्खाको रगतमा अहिले भुटभुटिरहेकै छ। राज्य सत्तासित कुनै पनि जाति गोष्ठीको सङ्घर्ष हुन थाल्छ। यस्ता सङ्घर्षले धेरै प्रकारको राज्य सत्ता विरुद्धको चरित्रहरूको निर्माण साथै विकास गर्दछ। चाहे सडक आन्दोलन गर्ने नेतृत्वको होस् वा सङ्घर्षलाई दिशा दिने बौद्धिक चरित्रको। राज्यको दमनलाई जनता सामु अभिनय गरेर प्रस्तुत गर्ने कलाकर्मी होस् वा विरोधको आवाज शब्दमा उतार्ने साहित्यकारहरूको नै। इतिहास लेख्नेदेखि राज्य सत्ता विरुद्धमा उभिने हर चरित्रलाई नै राज्यले मास्न खोज्छ र कालक्रममा हत्या गरेर सखाफ नै पार्न खोज्छ। त्यसैले गोर्खा चरित्रको हत्या विशेष बङ्गाल राज्य सत्ताले गरिरहेको छ। संसारभरिकै क्रान्ति वा राज्य विरुद्धको सङ्घर्षमा जब पनि जनता एकबद्ध भएर लडेको छ, त्यहाँ राज्य सत्ता झुकेको छ। त्यसर्थ जनतामाथि जति नै दमन गर्न खोजे पनि राज्य सत्ता विफल हुने कुरा स्पष्ट भएकोले नै गर्दा राज्यले यो सङ्घर्षलाई नेतृत्व गरिरहेको व्यक्तिहरूलाई हत्या गर्न खोज्छ, तर सिधै हत्या गर्न नसक्ने हुँदा यस्ता योजना बनाएर शरीर र चरित्रको पालै पालो हत्या गर्छ, जुन जनताले आभास पनि गर्न भ्याउँदैनन्। राज्य सत्ता धेरै नै चलाक अनि चतुर हुन्छ। कसैलाई भनक पनि लाग्न दिँदैन, तर चरित्रको हत्या भइसकेपछि शरीर कामै लाग्दैन, भट्किएर ल्याङफ्याङ हुन्छ। राज्य सरकारको विजय यसैमै हुने गर्दछ। त्यसर्थ राज्यले कहिले पनि सङ्घर्ष हुँदा जनतासित सिधै कुनै पनि लेनदेन नै गर्दैन। जनतालाई दिशा दिने नेतृत्वलाई बङ्ग्याउन पायो भने सरकारले आन्दोलनलाई त्यसै नै दमन गरिहाल्छ। यसैले कुनै पनि सङ्घर्षमा जनताको सहभागिताले अहम भूमिका निर्वाह गरेको हुन्छ। नेतृत्वले जनतालाई कहिले पनि अवहेलना गर्नु हुँदैन। गोर्खाको सङ्घर्ष विफल हुनुमा नेतृत्वको ठूलो भूमिका रहेको छ। नेतृत्वको भूलहरूले गर्दा जनताले धेरै नै दुःख कष्ट भोग्नु परेको छ, तर यस भूलको कुनै पनि नेतृत्वले समीक्षा गरेर सच्याउने काम भने अहिलेसम्म गरेन। नेतृत्वले आन्दोलन होस् वा जनता, त्यसको गुणलाई महत्त्व दिएन, तर मात्रालाई मात्र ध्यान दियो। कति धेरै जनता छ वा कति धेरै दिन आन्दोलन गरियो त्यसलाई नै माथि चढाइयो, तर कम्ती जनता भएको वा कम्ती दिन आन्दोलन गरेर ठुलो उपलब्धि प्राप्त गर्न सक्ने सम्भावनाहरूलाई ध्यान नै दिएन। भनौँ यी कुराहरू बुझ्न नै सकेन। क्वान्टिटीलाई बेसी ध्यान दियो, क्वालिटीलाई वास्ता नै गरेन। त्यसर्थ गोर्खाले एउटा अब्बल नेतृत्व पनि पाएनन्। जुन पाएका नेतृत्वहरू थिए तिनीहरू वास्तवमा अनुयायीहरू मात्र थिए। त्यसैले यिनीहरूले कुनै जनसभा गर्दा होस् वा कार्यक्रम, यिनीहरूको अनुयायी कति धेरै छन् ले यिनीहरूको गरिमा झल्काउने गर्दछ। भेला भएका जनताको गुण कस्तो छ ले फरक पारेन, केवल सङ्ख्या बेसी भए पुग्ने भयो। यसर्थ यिनीहरूलाई समर्थन गर्नेहरूको घुइँचोले लोभ्याउन थाल्यो। यिनीहरू नेतृत्वको पदमा मात्र पुगेका हुन्, तर नेतृत्व नै चाहिँ बनेका होइनन्। तर नेतृत्व र जनता दुवै नै भ्रममा रहेर यिनीहरूको कुरा सुन्नुपर्ने बाध्यता पनि रहेको छ। नेतृत्वले आफूभन्दा परिमार्जित नेतृत्व जन्माएर विकास गर्दछ, तर गोर्खाको इतिहासमा त्यस्तो नेतृत्वको जन्म नै नभएकोले पनि उन्मुक्तिले निकास पाउन सकेको छैन। 2007 सम्म विमल गुरुङ एक साधारण व्यक्ति मात्र थिए, तर त्यसपछिको उनको राज्य सत्तासितको सङ्घर्षले उनलाई जनप्रतिनिधि बनाइदियो। विमल गुरुङ व्यक्तिदेखि एउटा विचार बन्दै गए। राज्य सत्ता हल्लाउन सक्ने क्षमताको विकास भएको एउटा बलियो विचारको मूर्त रूप भएर आयो विमल गुरुङ।
विमल गुरुङको शरीरभन्दा महत्त्वपूर्ण बन्यो त्यस शरीरले बोकेको राज्य सत्तासित लड्न सक्ने चरित्र। यस चरित्रले विश्वभरि छरिएर बसेका गोर्खाली मनलाई प्रभाव पार्नको साथमा तिनीहरूको भरोसा बनेर गयो, जुन राज्य सत्ताको निम्ति घातक हुँदै गयो। विमल गुरुङको यस प्रकारको चरित्र विकासले राज्य सत्ता आतंकित बनिरहेको थियो, तर राज्य सरकार निर्धक्क पनि थियो, कारण विमल गुरुङको यस चरित्रलाई हत्या गर्न त्यस्तो कठिन पनि थिएन। राज्य सत्तालाई जब जब विमल गुरुङको चरित्रले चुनौती दिन खोजे, त्यति नै राज्य सत्ताले यस चरित्रलाई शिथिल पनि बनाए। जिटिएको चौकीदेखि अनेकन प्रलोभनको साथमा यातनासम्म दिएर होस् वा विमल गुरुङको चरित्रलाई हत्या गरेर मारेर नै होस्, विमल गुरुङले समाजको अवस्थालाई बुझेर गोर्खाल्यान्डको बिकुल त फुके, तर समाजको गतिलाई भने बुझेका थिएनन्। समाजको पृष्ठभूमि राज्य सत्तासितको सङ्घर्षको रणनीतिहरूसित केही पनि वास्ता नै थिएन। तिनले यो आन्दोलनहरू झुलुकमा लडिपठाएको कारणले नै तिनले यसलाई दिशा पनि दिन सकेनन् र गन्तव्य नपुगी दुहियो। विमल गुरुङले आफ्नो चरित्र निर्माणको विकास क्रमलाई पनि बुझ्न नै सकेनन्, फलस्वरूप यसलाई नियन्त्रण गर्न नै सकेनन्। विमल गुरुङले आफूलाई गोर्खाको इतिहासको पन्नामा लेखिने एउटा पात्रको रूपमा देख्न नै सकेनन्। दिल्लगी लागिरहेको थियो सबै कुरा, उनको व्यक्तिगत जीवन पनि र शहीद जन्माउने आन्दोलन पनि। तर पनि विमल गुरुङको सङ्घर्षले जनतामा राम्रो छाप छोडेको थियो। खबर म्यागजिन पोडकास्टमा तपाईँलाई स्वागत गर्छौँ। आज हामीलाई कमल भुजेलले एउटा रचना खबर म्यागजिन पोडकास्टमा सबैलाई स्वागत गर्छौँ। युवा लेखक कमल भुजेलले खबर म्यागजिनलाई एउटा रचना पठाउनु भएको छ। कमल भुजेल एकजना युवा राजनीतिक विश्लेषक पनि हुन्। उनले पठाउनु भएको यो लेखलाई हामी पोडकास्ट मार्फत यहाँ प्रसारण गरिरहेका छौँ। उनले पठाउनु भएको लेखको शीर्षक छ विमल गुरुङको मृत्यु र भट्किएको पहाड। मान्छे जन्मिँदा एउटा शरीर मात्र लिएर जन्मिएको हुन्छ, तर कालक्रममा त्यस शरीरले गर्दै गएको कार्यले नै उसको चरित्रको निर्माण हुने गर्दछ। चरित्रले नै परिचय दिने गर्दछ, जुन कालजयी बनेर इतिहासमा पनि बाँच्न सक्दछ। शरीर त एउटा वस्तु मात्र हो, जुन समयसित बदलिएर हराएर जान पनि सक्छ, तर चरित्रले दिएको परिचय सबैको मनमा बाँचि नै रहन्छ। त्यसर्थ शरीर र चरित्र सँगै मर्न पनि सक्छ, सक्दैन पनि। यो कुराको निर्क्युल त्यस बेलाको देशकाल वातावरणले निर्णय गर्दछ। धेरैको शरीरलाई मार्दा चरित्र पनि मेटिने गर्दछ, तर कतिको शरीरको हत्या भए उसको चरित्र झन प्रकाशमा आएर प्रचलित हुने गर्दछ। तर कहिलेकाहीँ कसैको अस्तित्व मेटाउन उसको शरीर होइन, उसको चरित्रलाई मास्ने काम गरिन्छ। कुनै पनि व्यक्ति यदि जनता बीचमा प्रिय बनेका छन्, जसको निम्ति प्राणसम्म दिन जनता तयार छन् भने त्यस्ता व्यक्तिको शारीरिक हत्या गर्न दुस्साहस मात्र हुन्छ। यस हत्याले खैला बैला मचिन्छ। यस हत्याको परिणति स्वरूप समाज एउटा क्रान्तिमा नै होमिन पनि सक्छ भने यस अवस्थाले त्यस्ता अझ धेरै व्यक्तिहरूको जन्म दिन सक्छ, जुन हत्या गर्नेलाई धेरै नै घातक हुन जान्छ। त्यसर्थ हत्यारा धेरै चङ्खो हुन्छ। उसले यस्तो जोखिमहरू उठाउन चाहँदैन। तब उसको योजनामा त्यस्ता व्यक्तिको हत्या गर्न परे शरीरलाई जिउँदै राखेर उसको चरित्रको मात्र हत्या गर्ने गर्दछ। जब चरित्रको नै हत्या भइसकेपछि त्यस चरित्रले प्रभावित बनेका
जनसमुदाय सिधासिधी त्यस व्यक्तिको शरीरबाट पनि टाढा हुँदै जान्छ। जब जनसमुदाय नै यस शरीरबाट टाढा भएर जान्छ तब शरीरको अस्तित्व पनि मेटेर जान्छ। कुनै खैला बेला पनि हुँदैन। हत्या यसरी हुन्छ कि दोष शरीरलाई दिइन्छ। हत्या हो भनेर कसैलाई भनकधरी पनि हुँदैन।